चाहे रवि लामिछाने हुन् चाहे योभन्दा अगाडिको कान्तिपुर प्रकरण, कान्तिपुर प्रकरण पनि हामीले अनुसन्धान हुनुपर्छ भन्यौँ, त्यो पक्राउ नगरी अनुसन्धान गर्दा पनि कान्तिपुरका कैलाश सूर्य भाग्दैन थिए, अहिले रवि लामिछाने पनि भाग्दैन थिए, त्यो हाम्रो लाइन हो। तर त्यो भन्नेभन्दा प्रहरीले त उसको तरिकाले अनुसन्धान गर्छ, तिनजना त्यो सङ्गठित रूपमा अपराध गर्नुको लागि भएको भने पुष्टि हुने केही आधार डकुमेन्टहरू भेटिनु पर्यो, कसैले बाहिरको मान्छेले भन्दा त हुँदैन। त्यस कारण यो सङ्गठित अपराधमा पुष्टि हुने आधार यति कुराले देखिन्न। अब सहकारी ठगीमा त प्रतिवेदनले नि छैन भने रवि लामिछानेका नि एउटा अरू व्यक्तिले जम्मा गरेका बाहेक भौचर रसिद छैन भने, अब अहिले अनुसन्धान जसरी भइरहेका छ यसले थप तथ्य अथवा प्रमाण फेला पऱ्यो भने त दोषी हुन पनि सक्छन्। त्यो तिनजना त्यो सङ्गठित रूपमा अपराध गर्नुको लागि भएको भने पुष्टि हुने केही आधार डकुमेन्टहरू भेटिनु पर्यो, कसैले बाहिरको मान्छेले भन्दा त हुँदैन। त्यस कारण यो सङ्गठित अपराधमा पुष्टि हुने आधार यति कुराले देखिन्न। अब सहकारी ठगीमा त प्रतिवेदनले नि छैन भने रवि लामिछानेका नि एउटा अरू व्यक्तिले जम्मा गरेका बाहेक भौचर रसिद छैन भने, अब अहिले अनुसन्धान जसरी भइरहेका छ यसले थप तथ्य अथवा प्रमाण फेला पऱ्यो भने त दोषी हुन पनि सक्छन्। त्यो तपाईँ रवि लामिछाने प्रहरी हिरासतमा परिसकेपछि उहाँको यो हिरासत बसाइका विषयमा विभिन्न मिडियामा विभिन्न तपाईँहरूले तपाईँले टिप्पणी गरिरहनु भएको छ, आफ्नो भनाइराखिरहनु भएको छ, अहिले रवि लामिछानेलाई पोखरापछि रूपन्देही लगियो, अब रूपन्देहीपछि अर्को ठाउँमा लगिँदैछ भन्ने सुनिएको छ, रवि लामिछानेको हिरासत बसाइ त निकै लामो हुने जस्तो पो देखियो त, होइन? कसरी हेर्नु भएको छ तपाईँले? अब हेर्नुहोस्, म एउटा एज अ लयर कानुनको विद्यार्थी, मैले कुनै पनि विषय उप त्यो उजुरी परेन त्यसमा अनुसन्धान गर्ने निकायले चाहिँ त्यसलाई बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भनेर पनि भने, तर अब प्रहरीले जसरी अहिले समातेर कस्टडीमा राखेर अनुसन्धान गरेको छ, मैले यसलाई अस्वाभाविक किन भन्दिनँ भने प्रहरीले दुई किसिमबाट अनुसन्धान गर्न सक्छ। त्यो कुनै व्यक्तिले अर्को अपराध गर्दैन भन्ने लागेमा, अथवा चाहिँ त्यो फरार हुँदैन भन्ने लागेमा, र त्यसले प्रमाण लोप गर्दैन भन्ने लागेमा बाहिरै राखेर तारिखमा राखेर पनि उसले अनुसन्धान गर्न सक्छ, योभन्दा अगाडि पनि गरेको छ। र प्रहरीले चाहिँ अब भित्रै लिएर अनुसन्धान गर्ने पाटोमा पनि त्यो कानुनले छुट दिएको छ, त्यो हाम्रो मुलुकी कार्यविधि फौजदारी संहिता 74 दफा 14 चाहिँ थुनामा राखेर अनुसन्धान गर्न सक्ने प्रोभिजन छ। त्यो अन्तर्गत थुनामा राखेर अनुसन्धान गर्दै गरेका विषयमा अब रासोपाले बाहिर आन्दोलन गरे नि, हेर्नुहोस् त्यो अनुसन्धान नटुङ्गेर अदालतमा अभियोजन नगइकन त्यो विषय टुङ्गिँदैन, मुद्दा पनि निर्गल हुँदैन। अब बाहिर विरोध गर्नुलाई मैले त्यो राजनीतिक विषय भन्छु, अब कानुनी रूपमा चाहिँ कानुनी प्रक्रियामा गइसकेपछि त्यसको निरूपण कुनै न कुनै रूपमा हुनसक्छ, हुनपर्छ। र अब अहिले हेर्नुहोस् अनुसन्धान अधिकारीलाई लागेमा अहिले पनि बाहिरै राखेर तारिखमा अनुसन्धान गर्ने ठाउँ अहिले पनि छ, तर प्रहरीले गर्दैन, प्रहरी त्यसको गहिराईमा कहाँसम्म पुगेको छ त्यो बाहिर कुरा पनि अहिले आउँदैन, होइन? अब प्रहरीले चाहिँ अनुसन्धान गरेर अभियोजन सरकारी वकिल मार्फत लगेपछि अब सहकारी ठगीमा मुद्दा चल्छ कि कृत्यमा चल्छ कि सङ्गठित अपराधमा चल्छ चल्दैन, होइन? अब सम्पत्ति शुद्धिकरणको अनुसन्धान कहाँ पुगेको छ त्यो कुरा अभियोजन हुने बखतमा धेरै कुरा क्लियर हुन्छ। त्यति बेलासम्मलाई चाहिँ अब हामीले यसलाई अस्वाभाविक भने पनि यसले तात्विक अर्थ राख्दैन। त्यस कारण म कानुनको विद्यार्थीले यो अनुसन्धान चाहिँ बाहिर राखेर गर्न हुन्थ्यो, अब भित्रै राखेर गरे पनि अनुसन्धान चाँडो से चाँडो टुङ्गाएर अभियोजन चाहिँ दर्ता गर्नुपर्छ भन्ने मात्रै एउटा भन्छु। र अब रासोपाले पनि बाहिर प्रदर्शन गर्नु त्यो राजनीतिक हो, उनीहरूको राजनीतिक फाइदा बेफाइदा होला, कानुनी रूपमा फाइदा छैन भन्छ। तपाईँ जस्तो रवि लामिछानेको नागरिकता प्रकरणमा होस् या यो सहकारी प्रकरणमा, रवि लामिछानेको त्यत्रो दोष देखिँदैन भन्ने कोणबाट बोलिरहेको एकजना अधिवक्ता, त्यही तपाईँको बोलीलाई आधार मानेर होला कतिपय मिडियाकर्मीहरूले तपाईँलाई रवि लामिछानेका वकिल भनेर पनि भने, होइन? तपाईँ रवि लामिछानेका वकिल भनेर मिडियाहरूले भन्दै गर्दा यति बेला चाहिँ तपाईँको बोलीमा केही परिवर्तन आओ, ताकि रवि लामिछानेलाई अनुसन्धान गर्न यसरी हुँदैन थियो, यसरी आवश्यकै पर्दैन थियो भनेर केहीले भन्दै गर्दा तपाईँको पनि बोलीमा चाहिँ परिवर्तन आओ कि यो चाहिँ होइन, अनुसन्धानै गर्न नहुने त कहाँ हो र यसरी गर्न पाइहाल्छ नि भनेर भन्नुभयो अहिले? हो, म अहिले बिचको लाइन बोलिरहेको छु, म एउटा कानुनको विद्यार्थी र लयरको हिसाबमा कुनै पनि व्यक्ति उप चाहे रवि लामिछाने हुन् चाहे योभन्दा अगाडिको कान्तिपुर प्रकरण, कान्तिपुर प्रकरण पनि हामीले अनुसन्धान हुनुपर्छ भन्यौँ, त्यो पक्राउ नगरी अनुसन्धान गर्दा पनि कान्तिपुरका कैलाश सूर्य भाग्दैन थिए, अहिले रवि लामिछाने पनि भाग्दैन थिए, त्यो हाम्रो लाइन हो। तर त्यो भन्नेभन्दा प्रहरीले त उसको तरिकाले अनुसन्धान गर्छ, एउटा अनुसन्धान अधिकारी तोकिएर त्यहाँ तपाईँको हेर्नुहोस् प्रभाव भन्नुहोस् जेसुकै भन्नुहोस् अनुसन्धान
अधिकृतले चाहिँ आफ्नो तजबिजले अनुसन्धान गर्छ, त्यो भनिरहँदा अनुसन्धानै प्रभावित गरी हामी कानुनको विद्यार्थीले बोल्नुहुन्न र यो अनुसन्धान चाहिँ चाँडो चाँडो सकेर अभियोजन लानुपर्छ। रवि लामिछानेको दोषी छैनन्, सहकारीको रकम अवचालनमा सिधै संलग्न छैनन् भनेर जुन हामीले अगाडिदेखि रवि लामिछानेले पनि मैले त्यसको पैसा चलाएको छैन भने हिसाबले त्यो एङ्गलबाट बोलिराखेका थियौँ। पछि सहकारी छानबिन समितिको प्रतिवेदन पनि आयो, त्यो रकम सिधै चलाएकोमा संलग्न छैन, तर त्यो रकम गोर्खा मिडिया प्रालीमा लगेपछि उनले चेक काटै खर्च गरे, त्यो बापतको चाहिँ सङ्गठित अपराधमा अहिले अनुसन्धान भइराखेको छ। होइन, अब सङ्गठित अपराध सम्बन्धी 2070ले त्यसको मेन मकसद चाहिँ के हो भन्दा, हेर्नुहोस्, गम्भीर खालका अपराधमा त्यो त्यसको स्वभावै सङ्गठित हिसाबले गर्ने हुन्छ, जस्तो मानव बेचबिखन भन्नुहोस्, तपाईँको लागु औषध ओसार पसार भन्नुहोस्, होइन, त्यस्ता तिन तहका व्यक्ति संलग्न नभए अपराधै हुँदैन। तपाईँको हेर्नुहोस्, मानव बेचबिखन एउटाले मान्छे किनेर ल्याउँछ, के अरे खोजेर ल्याउँछ, अर्को किन्ने मान्छे खोज्छ, बिचको दलालले चाहिँ त्यसलाई कारोबार गर्छ। तर यहाँ चाहिँ के छ भन्दा, कम्पनी जसरी खुल्यो त्यो कम्पनी N63 अन्तर्गत खुल्यो, अब त्यो कम्पनी नै एउटा ग्रान्ड डिजाइन अनुसार ठग्नुको लागि बनाएको हो भने त्यो त हेर्नुहोस्, जीबी राई पक्रिनु पऱ्यो, उनले पनि त्यो कुरा बोल्नु पऱ्यो, होइन। अब छविराल जोशी अथवा चाहिँ रवि लामिछाने तिनजना त्यो सङ्गठित रूपमा अपराध गर्नुको लागि भएको भने पुष्टि हुने केही आधार डकुमेन्टहरू भेटिनु पऱ्यो, कसैले बाहिरको मान्छेले भन्दा त हुँदैन। त्यस कारण यो सङ्गठित अपराधमा पुष्टि हुने आधार यति कुराले देखिन्न। अब सहकारी ठगीमा त प्रतिवेदनले नि छैन भने रवि लामिछानेका नि एउटा अरू व्यक्तिले जम्मा गरेका बाहेक भौचर रसिद छैन भने, अब अहिले अनुसन्धान जसरी भइरहेका छ यसले थप तथ्य अथवा प्रमाण फेला पऱ्यो भने त दोषी हुन पनि सक्छन्। त्यो अवस्थामा त फेरि सजायको भागीदार हुनुपर्छ। त्यस कारण म चाहिँ कानुनको विद्यार्थीको हिसाबले अहिले बिचको लाइनमा किन बोलिरहेको छु भने, हामी अहिले दोषी नै होइनौँ भन्ने निर्कल पनि गर्न सक्दैनौँ, तथापि सहकारीमा छैनन् भन्ने कुरा देखिन्छ। अब प्रमाणले थप के ल्याउँछ त्यो हेर्नु बाँकी छ। यस कारण अब यसको निर्कोल चाहिँ जब अभियोजन चाहिँ सरकारी वकिल मार्फत अदालत जान्छ, त्यहाँ कुन कानुनका दफा लाग्छन्, कति सजाय भने यसलाई सोधेको चाहिँ तपाईँहरूको पनि बोलीमा केही परिवर्तन चाहिँ हुन थाल्यो हो। मैले के आधारमा सोधेँ भने, जब रवि लामिछाने पक्राउ पर्नु, पक्राउ पर्ने बित्तिकै सडकमा पनि मान्छेहरूको त्यो उपस्थिति विरोध प्रदर्शन ठुलो देखिन्थ्यो, तर अहिले बिस्तारै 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 खुम्चिँदै खुम्चिँदै गएको छ। त्यसै गरी तपाईँ पनि, मैले अघि भने नि नागरिकता प्रकरणमा या यही सहकारी प्रकरणमा पनि रवि लामिछानेको पक्षमा झैँ देखिने गरी अलि ठुलो ठुलो त्यो तर्क अलि आवाज जो व्यक्त गरिरहनु भएको थियो, तपाईँको आवाज पनि अलि मलिन मलिन हुँदै गएको हो। जति जति दिन रवि लामिछाने हिरेनको हिरासत बसाई लम्बिँदो छ, त्यति त्यति रवि लामिछानेका पक्षमा सञ्चार माध्यममा बोल्ने वकिलहरूको आवाज पनि मलिन मलिन हुँदै गयो भनेर सोधायो क्या। हो, तपाईँले सोधेमा म आउँछु। हेर्नुहोस्, एउटा कानुनी प्रक्रियामा गएपछि त्यो प्रक्रिया पुरा मिट नभइकन, त्यो प्रक्रिया नटुङ्गिकन छोड्दैन, त्यो कुरा हामी कानुनको विद्यार्थीले बुझाएको छौँ। अब रवि लामिछानेमाथि सडकमा आए पनि हामीले यो अनुसन्धान हुनु पर्दैन, त्यो अनुसन्धान त भएरै छोड्छ, तर अनुसन्धानबाट अभियोजन के आउँछ त्यसपछि थुन्सेक बहसमा त्यो छोड्ने ठाउँ रह्यो भने हलालले पनि छोड्छ, त्यतिसम्म हामीले पनि विश्वास गरेर बस्नुपर्ने र बस्छौँ, होइन। अब अहिलेसम्मको चाहिँ जुन प्रक्रियामा बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो त्यो पाटो अब सिद्धियो, भित्र राखेर अनुसन्धान गरिसक्यो। त्यस कारण यो अहिले हामी चाहिँ स्पष्ट कानुनका विद्यार्थी अनुसन्धानै हुनु हुँदैन भन्ने लाइनमा बोल्न नखोज्या हो, र त्यो बोलेर पनि फाइदा छैन भन्ने पनि मेरो चाहिँ एउटा विश्लेषण हो। रवि लामिछानेका पक्षमा नै जसरी खुलेर बोलिरहनु भएको छ नि केही अधिवक्ताहरू, उहाँहरूको भनाइ सुन्दै गर्दा र रवि लामिछानेका विपक्षमा भनौँ न भनेको सहकारी प्रकरणको यो अहिले जे केस अगाडि बढिरहेछ यसमा अलिक फरक ढङ्गको मत व्यक्त गर्ने अधिवक्ताहरूको आवाज सुन्दै गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? होइन, मलाई हेर्नुहोस्, दुइटै एउटा अतिवाद जस्तो लाग्छ। जस्तो अब प्रतिशोधपूर्ण भयो त्यो कसले भन्न सक्छ भन्दा, राजनीतिक हिसाबमा त्यो प्रतिशोध होला, राजनीति गर्नेहरूले भन्न पायो। तर हामी कानुन व्यवसायले यो प्रतिशोधै किन भन्न मिल्दैन भने, यो एउटा जाहेरी पर्या छ, पूरक निवेदनको आधारमा संसदीय छानबिन समितिले सरकारलाई छानबिन गर, गोर्खा मिडिया प्रालीको रकम अपचलन भएको छ त्यो विषयमा छानबिन गर भनेर त निर्देशन गरिसक्यो। अब मुद्दा सहकारी ठगी हुन्छ कि कृत्य जालसाजी के हुन्छ, त्यो अब अभियोजन लगेपछि प्रमाणको आधारमा सरकारी वकिलले तय गर्ने कुरा भयो, होइन। अब हामीले अहिले चाहिँ प्रष्ट रूपमा दोषी हुन् होइनन् भन्नुभन्दा पनि, अब अदालत जाने बेलसम्म थुन्चेक बहसमा कति प्रमाण प्रहरीले सङ्कलन गरेका छ, प्रहरीले प्रमाण सङ्कलन गरेका छैन भने
उन्मुक्ति पाउने आधार पनि मैले पनि देखिरहेको छु यति कुराले होइन. अब त्यसमाथि हेर्नु सम्पत्ति शुद्धिकरणको भने सम्पत्ति शुद्धिकरण सम्बन्धी 64 दफा 17 त्यो 33 दिन गरेर 90 दिन अनुसन्धान गर्ने टाइम छ. अब त्यो अनुसन्धान मात्रै गरेर अभियोजन चाहिँ दरो आएन अथवा प्रमाण चाहिँ योभन्दा संसदीय समितिले भेट्टाएभन्दा बढी प्रहरीले भेट्टाएन भने त्यहाँ हामीले राजनीतिक प्रतिशोध रहेछ भन्न सक्छौँ. अब अहिले थप प्रमाण के कसरी आउँछ त्यो वेट एन्ड सी भनौँ न, त्यसलाई हेर्नु नै बुद्धिमानी हुन्छ भनेर मैले बिचको लाइन बोलिरहेको छु. अब कतिपय चाहिँ रवि लामी छानेको विपक्षमा बोल्दा सहकारी ठगै हो अथवा यसले रकम दुरुपयोगै गरेछ भन्नुहुन्छ नि, त्यो उहाँहरूले भने पनि जस्टिफाई हुने किन कुरा किन देखिन्न भने संसदीय समितिको प्रतिवेदनले त्यसको रकम अपचालन गरेका छैन भन्छ. अब प्रहरीले अहिले इन्भेस्टिगेसन गरेको छ त्यो लाइनबाट बोल्नु पनि त्यो अतिवादै हुन्छ भनेर मैले चाहिँ यो बिचको बाटो भने अब अदालत गएर मात्रै यसको निरूपण हुन्छ र अदालतमा थुन्चेक बसमा के कति प्रमाण आउँछन् त्यहाँबाट धेरै तथ्य उजगार हुन्छ. त्यस कारण अब केही दिन भने के छ भने अब सङ्गठित अपराधमा 60 दिन त्यो 3 जनालाई नै सङ्गठित अपराधमा लानु पऱ्यो भने जीवी राई फरार छन् उनको हकमा पछि मुद्दा पेस हुने भयो होइन. अब छविलाल जोशीको हिसाबमा त अब लगभग 60 दिन पुग्न लागिसक्यो, यो 13 दिन थप्या केही दिनपछि 60 दिनै पुग्छ होइन. अब त्यस कारण सम्पत्ति शुद्धिकरणको अनुसन्धान चाहिँ अब कति भइरहेको छ त्यो बाहिर कुराहरू आइरहेका छैन. त्यस कारण अब धेरै म्याद थप्नुहुन्न रवि लामी जानेलाई र अभियोजन चाहिँ जति चाँडो सक्दो प्रहरीले प्रमाण सङ्कलन गरेर लानुपर्छ भन्ने लाइनमा म बोलिरहेको छु. म्याद कति थप्ने के गर्ने भन्ने त अदालतको विषय भयो होइन. जस्तो अहिलेसम्म भनौँ न सरकारी वकिलहरूको त्यो तर्कका आधारमा र रवि लामी छानेका पक्षमा जसले बहस गरिरहेछन् उनीहरूका कुरालाई त्यो सुनेर सबैका कुरालाई सुनेर अदालतले म्याद थपिदिइरहेछ भनेको केही त्यहाँ अहिलेको अवस्थामा छोड्नु उपयुक्त हुँदैन भनेर नै अदालतले त्यसो गरेको होला होइन. अब तपाईँलाई के लाग्छ कि रवि लामी छानेको केस कतिको बलियो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिरहनु भएको छ तपाईँ? तपाईँ त अस्ति नै म्याद नथप्ने त्यो निर्णय गरिदिन सक्थ्यो नि त अदालतले होइन. सक्थ्यो, त्यो अहिले पनि सक्छ. तर अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस् प्रहरीलाई राज्यका एउटा निकायलाई अर्को निकायले अनुसन्धान गर्दैछु भनेपछि त्यसलाई असहयोग गर्ने कुरा आउँदैन. त्यो मैले अहिले जुडिकल कस्टडी जस्तो अदालतले म्याद थप्याएको छ नि, प्रहरीले हामी यो व्यक्तिको एनको यति म्यादभित्र अनुसन्धान गर्ने त्यो म्यादभित्र अनुसन्धान गर्दैछु भन्यो भने अदालतले प्रहरीको कुरामा विश्वास गर्छ. त्यो मैले पनि गर्नुपर्छ प्रहरी प्रशासन कुरामा अहिलेसम्म विश्वास गर्नुपर्छ. त्यहाँ एकाध राजनीतिक प्रभाव होला, एकाध प्रभावित होला, त्यो छुट्टै बाटो भयो. त्यो एउटा इन्स्टिट्युसनलाई त हामीले विश्वास गर्नुपर्छ. त्यस कारण प्रहरीको अनुसन्धान भइराखेको भएर अदालतले ट्याम थप्या छ होइन. अब ट्याम थप्न पाउने सङ्गठित अपराध सम्बन्धी 70 त्यो बढीमा 60 दिन लगभग जीवी राई फरार छन् छविलाल जोशीलाई पक्रिया हिसाबले एउटै मुद्दा लाने भने 60 दिन हुन लागिसक्यो. अब रवि लामी छानेको हकमा पनि पर्सि 13 दिन भए बल्ल 36 दिन हुन्छ होइन. अब त्योभित्र अनुसन्धान गरेर अदालत लान्छु भन्यो भने अदालतले म्याद नथप्ने कुरा आउँदैन होइन. त्यस कारण चाहिँ अदालतले म्याद थपिराखेको छ. अनि यहाँले भन्नुभयो केही प्रमाण पाएको छ छैन भन्दा प्रारम्भिक रूपमा त कुनै पनि एउटा अदालतले त्यो व्यक्ति उप्र चाहिँ जस्तो अब संसदीय समितिको प्रतिवेदनै त्यहाँ अनुसन्धान गर्नलाई बाटो खोलिदियो होइन. अरू केही प्रमाण छैन भने त सुरुमै म्याद थप्दैन थियो होइन. अब अहिले अनुसन्धानको फेजमा म्याद थप्या भएर त्यो प्रमाण को हेरेर भन्दा पनि त्यो व्यक्तिको चाहिँ त्यहाँ संलग्न छ छैन भन्ने लाइनमा अनुसन्धान गर्नको लागि दिया भएर मैले यसलाई स्वाभाविक ट्याम थपाई भन्छु अदालतको पनि. किनभने अदालतले थोरै थोरै गरेर चाहिँ अब सङ्गठित अपराधमा 60 दिनसम्म अब तपाईँको हेर्नुहोस् सहकारी ठगेको त म्यादै गइसक्यो होइन. त्यो मात्रै मुद्दा भए त अहिले अदालत पेस गर्नुपर्ने स्थिति आउँथ्यो. त्यस कारण अब त्यो म्याद थप्यालाई चाहिँ अब प्रमाणै हेरेर भन्दा पनि कुनै न कुनै रूपमा दोषी छन् कि छैनन् भन्ने निर्कोल गर्नुपर्ने भएरै त्यो टाइम दिइराखेँ. अब त्यस कारण यसलाई मैले अब एकदम अस्वाभाविकै हो, अब म्याद थपेकै गलत हो त भन्दिनँ. तर जति सक्दो चाँडो चाहिँ यसलाई प्रहरीले इन्भेस्टिगेसन गरेर टुङ्ग्याउने विषय चाहिँ यो हो. अब जस्तो विभिन्न जिल्लामा विभिन्न स्थानमा उहाँले सहकारीको रकम विभिन्न स्थानका सहकारीको रकम अपचलन गरेको आरोप उहाँमाथि छ होइन. अब ती विभिन्न ठाउँमा उहाँलाई अनुसन्धानका लागि बयानका लागि लैजाने सम्भावना देखिन्छ. यो हेर्दाखेरि तपाईँको बुझाइमा नि रवि लामी छानेको हिरासत बसाई कति लामो होला, कति लम्बी होला? अब हेर्नुहोस्
म सुरुदेखि चाहिँ यो अनुसन्धान अलिकति लामै लिन्छ भनेको थिएँ, किनभने त्यहाँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि कुरा आएको भएर होइन। अब त्यो अनुसार चाहिँ अब के भने सम्पत्ति शुद्धिकरणको पोखराको हकमा त लगभग अब एकचोटि म्याद थपेला अथवा नथपेला, यो अन्तिम अन्तिमै हो होइन। सङ्गठित अपराधको हकमा अब सहकारी ठगीको हकमा त सिद्धिसक्यो, अब अन्यत्र ल्याउने हिसाबमा जस्तो अहिले बुटवल ल्याएर बयान गराएको छ होइन, अब आजभोलि त्यहाँ बयान सकिएपछि अब बुटवलको हकमा त्यो सहकारी ठगी अथवा सङ्गठित अपराध देखिन्छ भने पनि पोखरामा सङ्गठित अपराध देखियो भने बुटवलमा पनि सङ्गठित अपराध देखिने चान्सेस बढी हुन्छ। त्यस कारण एउटै कुरामा त्यो प्रहरीले इन्भेस्टिगेसन निर्गोल गरिहाल्छ होइन। अब सहकारी ठगीको हिसाबमा चाहिँ अब बुटवलले पनि बयान गराएको अब हदम्यादले अब उसले त्यो 24-25 दिन चाहिँ त्यसलाई थप अनुसन्धानमा लिएर राख्न सक्ने कुरा हुन्छ। अब त्यस कारण के भने सम्पत्ति शुद्धिकरणको पाटोमा हेर्नुहोस् एउटै रवि लामिछानेमाथि प्रत्येक जिल्लामा सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुँदैन, त्यो 90 दिन भनेर चाहिँ एक ठाउँबाट अनुसन्धान सुरु गरेपछि त्यो 90 दिनभित्र सक्ने हो, त्यसमा त्यो 90 दिन अगाडि नै पनि हुनसक्छ। त्यस कारण यो वर्षौँभन्दा पनि केही महिना अब 1-2 महिना मात्रै जाने जस्तो चाहिँ देख्छु म भनेको। जस्तो अहिले ल पोखरामा पोखरा प्रहरीले ल सङ्गठित अपराध अन्तर्गत या अरू के छ त्यसमा अनुसन्धान गरिराखेको छ होइन, अब त्यहाँ अदालतले पछिल्लो समयमा पछिल्लो पटक 13 दिनको त्यो म्याद दिएको छ हजुर। मानौँ पोखरा स्थित जिल्ला अदालत कास्कीले म्याद नथप्ने निर्णय गर्यो अब होइन, तर उता रूपन्देहीमा पनि बयान त भयो क्या अरे होइन भइरहेछ। अब मानौँ पोखरा जो कास्की जिल्ला अदालतले म्याद नथप्ने त्यो निर्णय गर्यो भनेदेखि रवि लामिछाने रिहा हुनुहुन्छ या उता रूपन्देहीमा उहाँ त्यहाँ हिरासतमा बस्नुपर्ने हुन्छ? अब यस्तो हेर्नुहोस् अहिले तपाईँले भने जस्तो कास्की प्रहरीले जब अभियोजन दर्ता गर्यो हदम्याद अगाडि हदम्यादभित्र भनौँ न, र त्यहाँबाट थुन्छेक बसमा छुट्ने भयो भने पनि अर्को जिल्लाले अनुसन्धान गर्न सक्छ। त्यो कसरी सक्छ भने अहिले बयान गरे हिसाबले उसले अनुसन्धान त सुरु गर्यो, तर त्यसले सहकारी ठगीमा 25 दिन पायो हदम्याद होइन, र अब सङ्गठित अपराधमा 60 दिन पायो। अब सङ्गठित अपराधको हिसाबमा चाहिँ के छ भन्दा उता सङ्गठित अपराध पोखराले होइन भने पनि लगभग बुटवलमा पनि नहुने अवस्था सिर्जना हुन्छ, किनभने सङ्गठित अपराध गर्नेले जस्तो बुटवलले नि त्यति नै दिन पाउँछ कि या यहाँ पोखरादेखिको जोडिन्छ भने? होइन, बुटवलले नि त्यति दिन पाउँछ, त्यो जुन जुन मुद्दा अभियोजन गर्छ उसले त्यति दिन पाउँछ, तर सम्पत्ति शुद्धिकरणको हकमा चाहिँ सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री निकाय प्रधानमन्त्रीको मातहतमा छ, त्यो निकायले अनुसन्धान गरेपछि एउटा व्यक्तिमाथि एकपटक मात्रै अनुसन्धान हुने हो, देशभरिकै अनुसन्धान हुने होइन। त्यस कारण अब त्यसले चाहिँ एकैचोटि अनुसन्धान सुरु गर्यो भने त्यो 90 दिन हो, त्यस कारण मैले केही महिना भने चाहिँ त्यो अर्थमा छु। अहिले यहाँहरूले भने जस्तो वर्षौँ वर्ष जाने अवस्था त म देख्दिनँ होइन, तर केही महिना जाने अवस्था चाहिँ अहिले पनि देखिन्छ, किनभने अरू चाहिँ बिरगन्जदेखि काठमाडौँसम्म त्यो जुन सहकारीको अनुसन्धान गर्ने छ नि, अब त्यो जिल्लाहरूले पनि फेरि अनुसन्धानको चाहिँ तपाईँको पुरी जारी गरे पक्राउ पुरी जारी गरे भने त्यो केही महिना चाहिँ लम्बिनी देखिन्छ। अब यो विषयमा कुरा गरिरहँदाखेरि तपाईँलाई म यता धनराज गुरुङको विषय जोड्न चाहेँ। धनराज गुरुङलाई सिआइबीले 5 घन्टा लामो कागजी बयान गरेको भन्ने समाचार सार्वजनिक भएको छ। यो समाचार सार्वजनिक भइसकेपछि कतिपयले के भनेका छन् भनेदेखि धनराज गुरुङलाई चाहिँ कागजी बयान गरेर त्यो मात्रै पुग्ने या भनौँ उनलाई चाहिँ पक्राउ गर्न नपर्ने अनि रवि लामिछानेलाई चाहिँ पर्ने भनेर भनिरहेका छन्। किन धनराजलाई चाहिँ पक्राउ गरिएन रवि लामिछानेलाई चाहिँ किन पक्राउ गरियो भनेर भनिरहेका छन्? यो प्रश्नमा तपाईँ दम देख्नुहुन्छ कि देख्नुहुन्न? अब हेर्नुहोस् यो हामीले पहिला चाहिँ यो बालकृष्ण खाँडहरूलाई हत्कारी नलाउँदा पनि यो कुरा गऱ्यौँ है। अब के छ भन्दा प्रहरी अधिकृत लाई चाहिँ अलिकति स्वीकृत अधिकार के छ भन्दा अनुसन्धानको क्रममा उसले चाहिँ कोही माथि अहिले पनि रवि लामिछानेलाई अदालतको अनुमति लिइरहनु पर्दैन, प्रहरीको अनुसन्धान अधिकृतले बाहिर राखेर अनुसन्धान गरे हुन्छ भन्ने लाग्यो भने उसले तारिकमा छोडेर पनि अनुसन्धान गर्न सक्छ, अहिले पनि सक्छ होइन, त्यो उसको अधिकार छ। अब हेर्नुहोस् अधिकार कसरी प्रयोग गर्छ, कुन व्यक्तिमाथि कसरी गर्छ भन्दा पनि विभेद गर्नुहुन्न हामीले भन्छौँ होइन। अब रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्नु हुन्थ्यो गरे भए पनि हुन्थ्यो भने हामीले भनिरहेका छौँ। अब प्रहरीले अनुसन्धानमा कसरी चाहिँ सहज हुन्छ त्यो हिसाबले उसले गर्ने अधिकार भएको भएर होइन, अब उसले धनराज गुरुङलाई नि समातेरै गर्नुपर्थ्यो भनेर हामीले भने पनि प्रहरीले चाहिँ
त्यो गर्दैन, अब त्यहाँ तपाईँको अलिकति प्रभावित भन्नुहोस् जेसुकै भन्नुहोस् होइन, त्यो अनुसन्धानको पद्धति चाहिँ बाहिर राखेर भित्र राखेर गर्ने दुइटै छ, दुइटैबाट गर्दा त्यो लिगल हुन्छ होइन। त्यस कारण अब भाग्ने अवस्था छैन, अर्को क्राइम गर्ने अवस्था छैन र त्यो व्यक्तिले चाहिँ कुनै प्रमाणलाई लोप गर्न सक्दैन भने त्यसलाई बाहिर राखेर अनुसन्धान गराएलाई पनि हामीले अस्वाभाविक भन्दैनौँ। अब रवि लामिछाने र धनराज गुरुङको हकमा किन छुट्टायो भन्ने कुरा चाहिँ अब प्रहरी अधिकृतले केही प्रभावित भयो होला नि, अथवा प्रहरी अधिकृतलाई लाग्यो होला यिनलाई बाहिरै राखेर गर्दा पनि हुन्छ यिनलाई भित्र, अब त्यो कुरा समान गर्नु पर्थ्यो हामीले भने पनि प्रहरीको कार्यशैली र प्रहरीको अनुसन्धान गर्ने पद्धति नै त्यही छ, उसले दुई तरिकाबाट गर्न सक्छ। त्यस कारण हामीले यसरी गर्नु पर्थ्यो भन्दैमा प्रहरीले गर्ने पनि होइन। त्यस कारण म कानुनको विद्यार्थी होइन, सबैलाई पहिला अनुसन्धान गरेर मात्रै पक्रे भन्छु, तर प्रहरीले कतिपय ठाउँमा चाहिँ अनुसन्धान नगरी पहिला पक्रेर अनुसन्धान गरे पनि छ, यसले गर्दा चाहिँ व्यक्तिलाई अपूर्णीय क्षति हुने अवस्था पनि सिर्जना हुनसक्छ। त्योतर्फ प्रहरी प्रशासनले विचार र विवेक चाहिँ पुर्याउनु पर्ने अवस्था छ।